यस स्क्रिन शेयर भइरहेछ है भइरहेको छ सर। यस क्वेसन नम्बर 12 मा हामीलाई दिएको थियो व्हिच बोन्ड हैज द हायर करेन्ट यिल्ड यहाँ हामीलाई तीनवटा बोन्डहरू दिएको छ व्हिच बोन्ड हैज हायर करेन्ट यिल्ड भनेको छ फर्स्ट वी नीड टु क्यालकुलेट द करेन्ट यिल्ड अफ इच बोन्ड and then compare current yield between each other. First, we need to calculate current yield of first bond. First bond को information दियो 9.5% bond 20 years quoted at 97.3/4 भनेको यहाँ हामीलाई कुपन इन्ट्रेस्ट रेट 9.5% दिएको छ म्याचुरिटी पिरियड यानी इक्वल टु 20 इयर्स दियो र हामीलाई मार्केट प्राइस भनेको 97.3/4% अफ पार भ्यालु हामीलाई यहाँ कोटेड गरेको प्राइस हामीलाई कोटेसनमा जसरी क्लोज प्राइस बिड प्राइस आस्क प्राइस भनेर दिन्थ्यो त्यसै अनुसार यहाँ पनि कोटेड गरेर दियो कोटेड दिएको प्राइसमा हामीले जहिले पनि पर्सेन्टेज अफ द पार भ्यालु भनेर क्याल्कुलेट गर्छौँ इफ द पार भ्यालु अफ बोन्ड इज नट गिभन देन एज्युम टु बी 1000 हामी एज्युम द पार भ्यालु अफ बोन्ड इज ₹1000 भने अब यहाँ दिएको 9.5% कुपन इन्ट्रेस्ट रेट 20 इयर्स म्याचुरिटी पिरियड and 97.3/4% of par value that is selling price or V0 भनेर निकाल्छौँ एनुअल कुपन इन्ट्रेस्ट अमाउन्ट I भने I इक्वल टु यसलाई I ले पनि डिनोट गर्छौँ I इक्वल टु कुपन इन्ट्रेस्ट इन्टु पार भ्यालु कुपन इन्ट्रेस्ट इन्टु पार भ्यालु 9.5% of 1000 rupees 95 भनेर निकाल्यौँ that is closing price or price of bond 97.3/4% of par value that is 1000 garda ₹977.5 current yield is equal to annual interest amount divided by closing price that means I by V0 annual interest amount divided by closing price V0 is equal to 95 I divided by closing price 977.5 is equal to 0.0972 is equal to 9.72%. भनेको फर्स्ट बोन्डको हामी करेन्ट यिल्ड चाहिँ 9.72% निकाल्यौँ सेकेन्ड यसै गरेर यही इन्फर्मेसन हो सेकेन्डको पनि त्यसै गरेर निकाल्यौँ सेकेन्ड बोन्ड 16% 15 year quoted at 164.5/8 भनेको that means 16% annual coupon rate 15 years maturity period and quoted price or closing price 164.5/8% of par value that is 1646.25 हुन्छ हामीले यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्दा 164 प्लस 5/8 गर्दा जति आउँछ 164.875 सरी 875 हुन्छ यसको हामी 1000 को फेस भ्यालुको पर्सेन्टेजमा निकाल्दा 1646.25 निकाल्यौं एनुअल कुपन इन्ट्रेस्ट अमाउन्ट 16% अफ पार भ्यालु that is 160 closing price 1646.25 and current yield of second bond is equal to annual interest divided by closing price or I by V0 160 annual interest divided by B0 164.25 is equal to 0.0972 that is 9.72 दुईटै बोन्डको हामीलाई यहाँ 9.72 करेन्ट यिल्ड निकाल्यौं थर्ड बोन्डको पनि निकाल्न भनिरहेको छ थर्ड बोन्ड of 5.25% 18 year quoted at 54 मात्र भयो 54 मात्र भने 54% अफ पार भ्यालु हो अब यो डिस्काउन्ट बोन्ड रहेछ पार भ्यालु भन्दा धेरै कम मूल्यमा यसले सेल गर्दैछ जम्मा 54% मा 100% भ्यालुलाई 54% मा मात्र सेल गरिरहेछ of 5.25% annual coupon rate 18 years maturity period and 54 quoted rate assume par value of bond is 1000 annual coupon interest amount is equal to 5.25% of par value ₹1000 is equal to 52.5 annual interest amount निकाल्यौं annual closing price or price of bond B0 is equal to 54% of par value that is
रुपीज 540 भनेर निकाल्यो। त्यसै गरी करेन्ट yield is equal to annual interest divided by closing price. Annual interest amount 52.5 divided by closing price 540 is equal to 52.5 divided by 540, that is 0.0972 is equal to 9.72%. Yet, which bond has higher current yield? भनेर क्वेशनले सोधेको छ. By calculating the current yield of three bonds, all bonds have equal level of current yield, that is 9.72% भनेर हामी यहाँ डिसिजन दिन सक्छौं. डिसिजनमा हामीले दियौं from the above calculation all three bonds have equal current yield, that is 9.72% भनेर हामी एन्सर दियौं. Yes. Any confusion in this question? Hello. No, sir. छैन सर. Yes. एउटा 14 नम्बरको पनि हेर. Question number 14 मा Clowley buy a 10% corporate bond and current yield of 6%. When he sell the bond 1 year later, the current yield on bond 7%. How much did Cowling make on this investment? भनेछ. यो इन्भेस्टमेन्टमा कति रिटर्न भयो होला भन्दा छ. Cowling buy a bond, किन्ने बेलामा 10% bond किनेको छ. Corporate bond with current yield 6% at the time of buy purchase. Current yield is equal to 6%. अब यो 14 नम्बरमा question number 14 given. Question number 14 ma coupon rate C is equal to C is equal to 10%. अनि par value दिएन भने assume par value 1000. Par value yum is equal to 1000. At the time of purchase अथवा buy, current yield is equal to 6% भने दिएको छ. At the time of purchase, current yield is equal to 6%. At the time of purchase, current yield is equal to 6%. त्यसै गरेर at the time of sale, after 1 year, at the time of sale, current yield is equal to हामीलाई दिएको छ current yield 7%. अब यो 1 वर्षको अवधिमा रिटर्न कति भयो होला भन्ने सोधेको रहेछ. अब किन्ने बेलामा कति प्राइसमा किन्यो त्यो निकाल्छौं, बेच्ने बेलामा कति प्राइसमा बेच्यो त्यो निकाल्छौं. First we need to calculate annual coupon interest of bond, that is 10% of par value. Solution: annual
coupon interest amount I is equal to 10% of par value is equal to 10% into 1000 is equal to RS 100. अब purchase price कति त purchase price को time मा 6% current yield छ. Calculation of purchase price of purchase price त्यसमा current yield formula use गर. Current yield is equal to I by P0. I by price अथवा purchase price current yield 0.06 6% at the time of purchase. At the time of purchase हामी कति प्राइस मा purchase गरेको थियो त्यो निकाल्छौं. At the time of purchase को current yield is equal to I by purchase price गर्छौं. 0.06 is equal to I RS 100 divided by purchase price. Our purchase price कति हुन्छ यो क्याल्कुलेट गर त 100 divided by 0.06 गर. $100 divided by 0.06. 1,666.67. 1,666.67. Yes, 1,666.67. 1,666.67. At the time of sale, current yield is equal to at the time of selling. At the time of selling, current yield is equal to I अथवा I divided by selling price. At the time of sale, हाम्रो current yield दिएको छ 7%. 0.07 is equal to I RS 100 divided by selling price. यसमा पनि selling price निकालो. Selling price is equal to what? $100 divided by 1,428.57. What? 1,428.57. 1,428.57. 1,428.57. अब कति गेन भयो कति लस भयो भनेर सोधिरहेको छ. गेन अर लस निकाल्न भनेको छ भने हामीलाई गेन होला कि लस होला ल भन त. Loss. पख है यहाँ Clooney buy a 10% bone with a current yield 6% when he sell the bone 1 year later. एक वर्षपछि बेच्दा 7% भनेको हामीलाई गेन होइन लस भएको छ. त्यो एन्सरमा गेन लेखेको छ, लस हो. गेन अर लस लस इज इक्वल टु अथवा गेन अर लस is equal to selling price minus purchase price.
purchase price is equal to selling 1428.57 minus 1666.67 कति हुन्छ डिफरेन्ट माइनसमा हुन्छ होला minus 238.1 238.1 सरी यहाँनिर हाम्रो एनुअल इन्ट्रेस्ट कति छ पो है गेन अर लस प्लस इन्ट्रेस्ट पनि गर्नुपर्छ है प्लस इन्ट्रेस्ट प्लस इन्ट्रेस्ट इन्ट्रेस्ट प्लस इन्ट्रेस्ट एनुअल इन्ट्रेस्ट 100 छ त्यसमा यहाँ प्लस 100 ल गर त माइनस 138 हुन्छ होला अब बल्ल 8 पॉइंट कति 1 sir 0.1 यस माइनस 138.1 यो माइनस आउनु भनेको लस कि गेन लस यस त्यहाँ गेन लेखेको छ त्यो मिस्टेक हो है अब आज किन्दाखेरि 1666 मा किनेको छ एक वर्षपछि बेच्दा 1428 मा बेच्यो एक वर्षमा 100 इन्ट्रेस्ट पनि पाउँछ त्यो इन्ट्रेस्टले लसलाई केही घटाइदिएको छ त्यसकारण गर्दा गेन अर लस इक्वल टु सेलिङ प्राइस माइनस पर्चेस प्राइस प्लस इन्ट्रेस्ट किन एक वर्ष मात्र भएको हुनाले एउटा इन्ट्रेस्ट मात्र राख्यौं त्यसकारण गर्दा यसको 138.1 हाम्रो यो लस भनेर देखियो अब यसै गरेर अब कन्भर्टिबलको एउटा क्वेशन गराउँछु यो क्वेशन नम्बर 14 यसरी 15 तिमीलाई हरेक वर्षको एसपीआर निकाल्न भनेको छ है इयर 2001 2002 2003 2004 2005 बिगिनिङ प्राइस दिएको छ एन्ड अफ द प्राइस एन्डिङ प्राइस पनि दिएको छ यतापट्टि कुपन रेट दिएको छ कुपन रेट हाम्रो 8.82 भनेको 8.82 अफ पार भ्यालु भनेको 88.2 आउने भयो इन एनुअल इन्ट्रेस्ट अब इयर 2 मा 87 आउने भयो इयर 4 मा 84.8 यसै गरेर हरेक वर्षको इन्ट्रेस्ट पनि निकाल हरेक वर्षको एसपीआर निकाल्दा 2001 को एसपीआर एन्डिङ प्राइस V1 माइनस बिगिनिङ प्राइस V0 प्लस एनुअल इन्ट्रेस्ट 8.82% अफ 1000 पार भ्यालु गरेर राख्ने डिभाइड बाइ बिगिनिङ प्राइस इन्टु 100 गरेर हरेक वर्षको निकाल्ने कम्प्यारिजन गर्ने अब म एउटा क्वेशन नम्बर 17 कन्भर्टिबलको क्वेशन छ क्वेशन नम्बर 17 मा दिएको कार्डमा हेर त certain 6% annual pay convertible bond maturing 20 years annual interest rate of convertible bond अथवा coupon rate of convertibles is equal to 6%. त्यसै गरेर दिएको छ हामीलाई म्याचुरिटी period yarn is equal to 20 years maturity period yarn is equal to 20 years convertible अनि भनेपछि is convertible at the bond or option into 20 share conversion ratio एउटा बोन्ड बराबर हामीलाई 20 शेयर मा कन्भर्ट हुन सक्छ है भन्यो भने कन्भर्सन रेशियो पनि दियो conversion ratio of convertible conversion ratio of each convertible
bond is equal to 20 shares. यदि हामीले एउटा कन्भर्टिबल बोन्डलाई शेयरमा कन्भर्ट गर्यौं भने 20 वटा शेयरमा कन्भर्ट गर्न सकिन्छ, दैट इज कन्भर्सन रेशियो भनेर दियो। अब पार भ्यालु अफ कन्भर्टिबल दिएन भने आफै राख्छौं। बोन्ड इज करेन्ट ट्रेडिङ एट 800, करेन्ट ट्रेडिङ प्राइस और मार्केट प्राइस, करेन्ट ट्रेडिङ प्राइस और market price is equal to RS 800। अहिले मार्केटमा ट्रेडिङ भइरहेको प्राइस चाहिँ हामीलाई 800 दिएको छ। त्यसै गरेर अर्को दिएको छ हामीलाई द स्टक व्हिच पे 75 एनुअल डिभिडेन्ड भनेको छ। Annual dividend of common stock annual dividend of common stock is equal to RS 75। The stock which pays 75 CA is current price of common stock दिएको छ। यो पैसा 75 पैसा रहेछ है। करेन्ट प्राइस अफ मार्केट प्राइस अफ स्टक RS 0.75 अनि करेन्ट प्राइस अफ common stocks त्यसलाई P0 लिने गर्छौं। P0 is equal to RS 35। दिएको इन्फर्मेसन यो छ। नम्बर ए मा सोधेको छ व्हाट इज द कन्भर्सन प्राइस भनेर। अब हामीलाई यहाँ पार भ्यालु अफ कन्भर्टिबल दिएको छैन, त्यसकारणले गर्दा एज्युम पार भ्यालु अफ कन्भर्टिबल इज इक्वल टु 1000। एज्युम पार भ्यालु अफ कन्भर्टिबल bond YAM is equal to 1000। 1000 पहिलोमा सोधेको छ कन्भर्सन प्राइस सरी कति होला भन्दा छ। यस सल्युसनमा ए मा सोधेको छ what is the conversion price भन्यो। what is the conversion price? Conversion price is equal to par value of convertible divided by conversion ratio। हेर त हामीले फर्मुला यतापट्टि गर्दाखेरि कन्भर्सन प्राइस इज इक्वल सरी कन्भर्सन प्राइस हामीले निकाल्दाखेरि पार भ्यालु अफ कन्भर्टिबल डिवाइड बाई कन्भर्सन रेशियो गर्थ्यौं, त्यही फर्मुला युज गर्यौं। कन्भर्सन प्राइस is equal to par value of convertible divided by conversion price, conversion ratio। अब पार भ्यालु अफ कन्भर्टिबल कति दिएको छ?
par value of convertible 1000 हामीले एज्युम गरेका छौं RS 1000 divided by 20 यो गर्दा चाहिँ कति आउँछ RS 50 हो 500 कि 50 Yes, sir. 50. 50 सेकेन्डमा सोधेको छ हामीलाई what is the conversion ratio conversion ratio कति होला conversion ratio is 20 भनेर राख्न सक्छौं 20 shares is convertible अब यो त दिएकै छ b मा the conversion ratio of convertible the conversion ratio of convertible is 20 share per each bond एउटा बोन्ड बराबर 20 शेयर मा कन्भर्ट गर्न सकिन्छ अब नम्बर सी मा सोधेको पार्ट what is the conversion value of this issue what is the conversion parity conversion value कति होला र conversion parity कति होला भनेर छ दुईटा सोध्यो conversion value is equal to फर्मुला के थियो conversion value बराबर ल म एकपटक देखाइदिए conversion value हेर त conversion value is equal to conversion ratio into stock price current stock price into conversion ratio अब राख current stock price that is P0 multiply by conversion ratio RS 50 into 20 कति हुन्छ 1000 नै RS 1000 conversion value र हाम्रो price of convertible par value of convertible एउटै आयो 1000 हामीले निकाल्यौं conversion value कति थियो होला भन्नु सरी current price of common stock त 35 दिएको छ current price of common stock 35 छ यस त्यो भएर 35 is equal to 700 आयो 700 अर्को conversion parity यसैमा सोधेको छ conversion parity के थियो फर्मुला conversion parity is equal to conversion parity हेर त conversion parity is equal to price of convertible divided by conversion ratio हो conversion parity अब price of convertible हामीले अथवा convertible को प्राइस कति छ त अहिले 800 दिएको छ convertible bond को मार्केट प्राइस 800 दिएको छ यही फर्मुला युज गर्छौं price of convertible bond अथवा market price of convertible bond divided by conversion ratio market price of convertible bond divided by conversion ratio is equal to RS 800 market price of convertible bond माथि दिएको यी current trading price or market price of convertible है यानी of convertible convertible 800 दिएको छ 800 divided by
कन्भर्सन रेशियो डिवाइड बाई 20 यो गरेर त कति आउँछ ₹40 त्यसै गरेर डी मा पार्ट डी मा सोधेको पार्ट व्हाट इज द कन्भर्सन प्रिमियम इन रुपीज एन्ड पर्सेन्टेज कन्भर्सन प्रिमियम कति होला भने छ रुपीज र पर्सेन्टेजमा कन्भर्सन प्रिमियम इन आरएस रुपीज मा फर्मुला के हो त कन्भर्सन प्रिमियम इज इक्वल टु price of convertible minus conversion value. Market price of convertible minus conversion value. Market price of convertible 800 दिएको छ is equal to RS 800 minus RS 700 conversion value for the rupees 100. Our percentage conversion premium is equal to percentage premium is equal to market price minus conversion value अब यही नै हो फर्मुला डिवाइड बाई कन्भर्सन भ्यालु गरेर निकाल्छौं ब्रैकेट में कंट्रोल बी ब्रैकेट क्लोज डिवाइड बाय कन्वर्सन वैल्यू इक्वल टू 800 minus 700 डिवाइड बाय 700 ला निकालो त कति आउँछ 0.1428 इक्वल टू पर्सेन्टेज गर्दा 14.28%. अनि त्यसै गरेर ई मा व्हाट इज द बोन्ड पे ब्याक पिरियड भन्नुस् बोन्ड को पे ब्याक पिरियड कति होला भन्नुस् कसरी निकाल्छौ पे ब्याक पिरियड बोन्ड को पे ब्याक पिरियड Yes, bond payback period is equal to conversion premium divided by annual interest minus dividend, total dividend for each convertible गरेर निकाल्छौं अब यसको लागि annual payback period नम्बर ई मा payback period is equal to हमलाई payback period bonds payback period is equal to
premium conversion premium divided by annual interest minus total dividend of paid to each convertible. अब एउटा कन्भर्टिबल बोन्ड बराबर 20 वटा शेयर हुन्छ। एउटा शेयरलाई 0.75 हामीलाई डिभिडेन्ड दिएको छ, त्यही घटाएर हामीले निकाल्छौँ। इक्वल टु एनुअल प्रिमियम हामीले भर्खरै निकाल्यौँ 100 निकाल्यौँ, RS 100 डिवाइड बाई ब्राकेटमा एनुअल इन्ट्रेस्ट हामीले कति निकाल्यौँ र कति पर्सेन्ट दिएको छ? 6% छ। यहाँ चाहिँ निकालिहालौँ एनुअल इन्ट्रेस्ट I equal to 6% of 1000 गर्दा RS 60। अब तल राखौँ, डिवाइड बाई 60 माइनस एउटा कन्भर्टिबल बराबर 20 शेयर इन्टु एउटा शेयरलाई RS 0.75 ल निकाल्दा त कति हुन्छ? 20 शेयर इन्टु 0.75 गरेर त पहिला 15 हुन्छ। यस सर। अनि 60 माइनस 15 गरेर त कति? 45। 100 डिवाइड बाई 45 गरेर 2.22 years 2.22 years payback period। अनि लास्ट हामीलाई सोधेको छ, if comparable rated non-convertible bond sell at yield 8%, what is the investment value of the convertible भनिरहेको छ। अब नन कन्भर्टिबल बोन्डको भ्यालु कति होला भनेको छ र जसको हामीलाई रिक्वायर्ड रिटर्न 8% केडी दिएको छ। नम्बर डी मा if required return of non-convertible bond KD, यसलाई KD ले दिने गर्छौं। KD इक्वल टु 8%। अब भ्यालु अफ नन कन्भर्टिबल बोन्ड bond is equal to I into PVI of A, I into PVI of A, KD comma N plus YAM into PVI of KD comma N। अब भ्यालु राख, I is equal to 60 छ, 60 into
PVI of A KD भन्ने ठाउँमा 8% कमा 20 years छ हाम्रो म्याचुरिटी पिरियड 20 प्लस YUM 1000 into PVI of मात्र 8% कमा 20 अब भ्यालु राख्दा इक्वल टु 60 into अब PVI of A 20 years 8% को भ्यालु टेबलबाट हेर्नु पर्यो PVI of A 20 years को 8% को भ्यालु 8% मा 20 year मा 8% को भ्यालु कति छ भन्दा मैले टेबल हेरेर राखेँ 8% को 20 year को भ्यालु 9.8181 त्यसै गरेर प्लस 1000 into PVI of 8% 20 years को PVI of को 8% 20 years 8% को 20 years में 0.2145 0.2145 ल निकालो त भ्यालु 589.086 589 फेरि मल्टिप्लाई गरेर एकपल्ट 214 यो आयो अनि 60 into 9.8181 गर्दा कति 803.586 803.586 होला 803.586 यस केही कन्फ्युजन छ यसमा अनि क्वेशन नम्बर 18 क्वेशन नम्बर 19 यही कन्भर्टिबल सँग सम्बन्धित हो यस्तै क्वेशनहरु इलस्ट्रेसनमा पनि छ बुकको त्यो इलस्ट्रेसनको पनि हेर अरु यसमा केही कन्फ्युज छ भने भन सर यस भन अघि तपाईले त्यो फर्स्टमा गरिदिनु भएको स्लाइड देखाइदिनु न के भन्यौ अघि तपाईले फर्स्टमा गर्नु भने कति नम्बर गर्नुभयो अलि ढिला आएको थियो स्लाइड कति नम्बरको क्वेशन देखाइदिनु न कति नम्बरको नम्बर गर्नुभयो आज कति नम्बर गर्नुभयो फर्स्टमा मैले फर्स्टमा त त्यो 12 नम्बरको देखाइदिए अनि 14 को गरे 14 देखि त भयो 12 को देखाइदिनु न ल 12 को ए यो 12 क्वेशन नम्बर 12 भयो त्यसपछि 14 को गराए अहिले यो हाम्रो 17 को अरु क्वेशन कसैलाई केही अरु केही छ कि छैन भन छैन मलाई छैन सर यस अब यो 18 र 19 को कन्भर्टिबल को छ यो गर अब म भोलि देखि वसन्त कार्की तिमीलाई होला नि हिजो सोधिरहेको थियो एउटा क्वेशन यार वसन्त कार्की सोधिहाल सरलाई सोधिहाल त्यो क्वेशन ल कसले के सोध्नु पर्ने छ सोधिहाल त अब भोलि देखि यस भन अनि छैन भनेको सोध्नु पर्ने छैन त्यस्तो यस भोलिदेखि म क्वेशन सरी युनिट 9 बोन्ड भ्यालुएसन सुरु गर्छु यसमा के क्वेशन भयो भोलिको क्लासमा सोध यसमा 18 क्वेशन नम्बर 18 र 19 ले एक कन्भर्टिबल सँग सम्बन्धित छ क्वेशन नम्बर 15 को मैले भन्दिनै हाले एनुअल एचपीआर निकाल्ने क्वेशन नम्बर 16 सेम इलस्ट्रेसनमा यस्तै क्वेशन छ
यो हेर 17 को भयो 18 र 9 को कन्भर्टिबलसँग सम्बन्धित छ। यो सबै प्र्याक्टिस गरेर धेरै कुरा यो स्टेसनमा पनि छ, त्यहाँबाट हेरेर गर्न सकिन्छ। अब म भोलिको क्लासदेखि युनिट 9 बोन भ्यालुएसन यो सुरु गर्छु। र हाम्रो अर्को युनिट एकदम भोलिबाट बोन इम्पोर्टेन्ट भ्यालुएसन कुन हुने सर, कुन च्याप्टर हुने भन्नुभयो सर? युनिट 9 च्याप्टर 9 हामी सिरियली गइरहेको छौँ च्याप्टर। ए हुन्छ हुन्छ सर, हुन्छ। अनि युनिट 9 र युनिट 10 अलि इम्पोर्टेन्ट च्याप्टर छ। यो युनिट 10 हाम्रो म्युचुअल फन्डको छ, यसले अलि टाइम पनि लिन्छ। अब बोन र उसको चाहिँ अलि टाइम लिन्छ। यो भोलिको क्लासदेखि सुरु गर्छु है त। हुन्छ सर, हुन्छ सर। ओके सर, थ्याङ्क यू सर। यस, अब बाँकी अर्को क्लासलाई गरौँला। आजलाई मैले